हेलो नमस्कार सम्पूर्णमा। आजको यस भिडियो मार्फत म तपाईहरुलाई यो आइकोन कम्पनीको अल इन वान कम्प्युटर अनबक्सिङ गरेर तपाईहरु समक्ष देखाउने छु। मसँग रहेको छ आइकोन ब्रान्डको WAP2380G जुन यो मोडल नम्बर रहेको छ IKWAP2380G आइकोन ब्रान्डको हो। यसको साइज भन्नालाई 23.8 इन्चेसको हो। यो अल इन वान कम्प्युटर। यसमा फिचर्सहरु मोबाइल फोन वायरलेस चार्जिङ बेस भनेर लेखिरहेको छ भने यसमा 5 मेगापिक्सल टेलिस्कोप क्यामेरा पनि रहेको छ भनेर देखाएको छ। र त्यसपछि यहाँ कलरफुल ल्याम्प रिङ अल्ट्रा बडी भनेर देखाएको छ भने यसलाई म अनबक्सिङ गर्छु। यसभित्र के रहेको छ र यसलाई सेटअप कसरी गर्ने भन्ने सन्दर्भमा तपाईहरुलाई जानकारी गराउँछु यस भिडियो मार्फत। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नु होला र आफुलाई मनमा लागेको कुराहरुलाई कमेन्ट बक्समा लेख्न नभुल्नु होला। यो 8GB यसको र्याम छ भने 512GB यसको मेमोरी छ र यो इन्टेल कोर i3 हो र विन्डोजमा विन्डोज 11 छ भने यसको रेजोल्युसन 1920x1080 छ। र यसलाई म सिम्पली यहाँ माथि फ्रन्ट साइड लेखेको छ। यहाँ फ्रन्ट साइड लेखेको छ। यो फ्रन्ट साइडको जुन यो आइकोनको स्टिकर सहित छ यसलाई म खोल्दछु र खोलेर तपाईहरुलाई म यो भित्र भएको कम्प्युटर देखाउँछु र तपाईहरुलाई सेटअप गरेर देखाउने छु। यहाँ पनि देख्न सक्नुहुन्छ CPU इन्टेल कोर i7 प्यानल साइज भन्नाले स्क्रिनको साइज 23.8 इन्चेस र प्यानलको रेजोल्युसन्स भनेको छ 1920x1080 पिक्सल्स र त्यसको र्याम 8GB छ, रोम 512GB SSD छ र तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यसमा के फिचर्स छ भनेर सबै पढ्न सक्नुहुनेछ। र सिम्पली भिडियो लामो हुने भएको कारणले गर्दाखेरि म यसलाई यतिमै पज गरेर म डाइरेक्टली यो चाहिँ ब्ल्याक र व्हाइट दुईवटा कलरमा अवेलेबल छ। यो चाहिँ अहिले जुन यो मैले अनबक्सिङ गर्न लागिरहेको चाहिँ यो ब्ल्याक कलरको हो र यसलाई म सिम्पली ओपन गर्दछु। यसलाई म ओपन गरेर यो भित्र जुन भएको मोनिटरलाई म बाहिर निकालिसकेको छु। कम्प्युटरलाई अल इन वान कम्प्युटरलाई यहाँ देख्न सक्नुहुनेछ। यसमा एउटा यो एडाप्टर चार्जर छ। यो आइकोन ब्रान्डकै छ। यो आउटपुट 12 भोल्ट 10 एम्पियर को छ। आइकोन एसी एडाप्टर भन्ने छ एउटा। र त्यसपछि यहाँ यो म्यानुअल युजर म्यानुअल छ। यो कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा यसमा पनि दिएको छ। यो हामीले पढेर सिम्पली हामीले यसलाई पढेर हामीले जानकारी लिन सक्दछौँ। यसलाई म अहिले साइडमा राख्दछु युजर म्यानुअल। र त्यसपश्चात यहाँ देख्न सक्नुहुनेछ बेस छ। यो कम्प्युटरको बेस हो र यो स्ट्यान्ड छ कम्प्युटरको स्ट्यान्ड। यो चाहिँ एकदम सिम्पली छ र यो थर्मोकल भित्र चाहिँ कम्प्युटर रहेको छ। यसलाई म ओपन गर्दछु र यहाँ देख्न सक्नुहुन्छ यो मोनिटर छ। यसलाई म निकाल्छु। यसलाई यसले कभरिङ गरिराखेको हुन्छ। यसलाई म यो जुन यो माथिको कभर यसलाई निकाल्दछु। यसलाई निकालिसके पश्चात फाइनली यो हाम्रो कम्प्युटर रहेको छ। यो ब्याक साइडको हो भने अब यो हाम्रो फ्रन्ट साइजको हो। यो फ्रन्ट साइजको भएको र यसलाई यो जुन स्ट्यान्ड छ यो स्ट्यान्डलाई फिटिङ गरेर पनि तपाईहरुलाई जानकारी देखाउने छु। र भने त ब्याक साइडमा यो माउस र किबोर्ड यो भित्र रहेको छ। यो पनि वायरलेस हो। यो भित्र माउस र किबोर्ड रहेको छ र किबोर्ड यस्तो खालको छ। वायरलेस हो यो भने माउस यसमा यो छ र यसमा हाम्रो सिम्पली एउटा यसमा ब्याट्री लगाउनु पर्ने हुन्छ यो भित्र। र जुन यो माउस र यसको लागि जुन वायरलेस को एउटा डिभाइस हुन्छ त्यो डिभाइस चाहिँ यो भित्र रहेको हुन्छ। तपाईहरुले ख्याल गर्नु होला निकाल्नु होला। यो चाहिँ हाम्रो जुन कम्प्युटरको USB पोर्टमा राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र हाम्रो सपोर्ट गर्दछ वायरलेस।
र यो जुन किबोर्ड छ यो अंग्रेजीको मात्र छ, यसमा अंग्रेजी किबोर्ड हो। र त्यसपश्चात यसको पनि पछाडि देख्न सक्नुहुन्छ, यसमा यो ब्याट्री हाल्ने ठाउँ छ। यसमा यसरी ब्याट्री हाल्नु होला, मैले यसमा अलरेडी ब्याट्री हालिसकेको छु। यसरी लक खोलेर यसमा सिंगल ब्याट्री जान्छ, यसमा ट्रिपल ए साइजको सिंगल ब्याट्री जान्छ भने माउसमा पनि एउटा मात्रै ब्याट्री जान्छ। र फाइनल्ली मैले यसमा ब्याट्री पनि किबोर्डमा ब्याट्री पनि हालिसकेँ, र यसपछि माउसमा ब्याट्री पनि हालिसकेँ। र अब म जुन यो कम्प्युटरलाई सेटअप गर्दछु, जुन यो स्ट्यान्ड छ स्ट्यान्डलाई यो जुन कम्प्युटरमा एट्याच गर्दछु। यहाँ यसको मेन पावर अन अफ छ, जुन यो रिसेटको लागि छ, यो रिसेटको बटन हो, यो जुन यो मेन पावर बटन भएको। त्यसपछि यहाँ युएसबी छ, यहाँ अरू पोर्टहरू पनि छ। यहाँ डिसी लाइन इन छ, जुन हाम्रो यो मेन एडाप्टरको लाइन यसमा इन गर्ने भएको डिसी इनमा, र एचडिएमआई इन गर्नको लागि यसमा छ। भिजिए चाहिँ यहाँ यसमा छ। यसमा युएसबी यसमा धेरै छ, युएसबी यसमा 2वटा छ, यसमा 2वटा 4वटा, यसमा 2वटा 6वटा, टोटल 6वटा छ। र यो यसले यहाँ चाहिँ इन्टरनेट यसमा जोड्न सकिन्छ हामीले। त्यसपश्चात यो वायरलेस इन्टरनेट पनि हो। र त्यसपश्चात माइक इन र माइकको चाहिँ जुन यो लाइनको आउट चाहिँ यसमा छ। र त्यसपश्चात यहाँ पनि हामीले देख्न सक्छौँ 23.8 इन्चेस अल इन वान कम्प्युटर IKWAP238G ब्याच नम्बर अनि 12 भोल्ट 10 एम्पियर भनेर यसो लेखिएको पनि छ यहाँ। र म यसलाई फाइनल्ली अब जुन यो स्ट्यान्ड छ यो स्ट्यान्डलाई यसमा सेटअप गर्दछु। जुन यो एउटा यसमा स्क्रु पनि रहेको हुन्छ त्यो बक्सभित्रै। जुन यो स्ट्यान्ड छ यो स्ट्यान्ड चाहिँ यो जुन यो कम्प्युटरको यो ब्याक साइडको भागमा यो 2वटा जुन यो लक छ यसमा लक गराएर अडाउनु पर्ने हुन्छ भने यो जुन सेतो भाग देख्न सक्नुहुन्छ यो चाहिँ लाइट हो। यसलाई म अहिले लाइट पनि तपाईँ जुन यो कम्प्युटर पनि सेटअप गरिसकेपछि अनि फाइनलमा अन गरेर देखाउनेछु। जुन यो स्ट्यान्ड अडाउनको लागि यो 2वटा माथि लक रहेको छ भने यहाँ 2वटा पाल रहेको छ। र त्यसपश्चात यहाँ चाहिँ एउटा तलमाथि गर्ने स्प्रिङ रहेको छ लकलाई अड्याउनको लागि। सबैभन्दा पहिला तपाईले यो माथिको चाहिँ 2वटा लकलाई यसरी जुन यो माथिको छ यो माथिको 2वटा यसरी लकमा यसरी पुश गरेर अड्याउनुहोस्। र त्यसपश्चात यसलाई जुन यो लक छ यो लकलाई चाहिँ यसरी पुश गरेर यसरी दबाउनुहोस्। र त्यसपछि फाइनल्ली यो लक हुन्छ। त्यसपछि यसलाई तल तान्नुहोस्, जुन यो लकलाई तल यसो गरेपछि यो लक हुन्छ। अब तपाईले यसलाई यसरी लक भइसकेको छ। र त्यसपछि यो जुन बेस छ यो बेसलाई पनि यसमा यो बेस छ यो बेसलाई चाहिँ यहाँ एउटा स्क्रु हालेर यसरी यहाँ अड्याउन सकिन्छ। म यहाँ स्क्रु हालेर अड्याउँछु। मसँग यहाँ स्क्रु छ, एउटा स्क्रु ड्राइभरको सहायताले म यो जुन यो स्ट्यान्डमा यो बेस हालेर यसरी बेस हालेर स्क्रुको माध्यमबाट यसरी टाइट गर्दछु। फुल टाइट गरिसकेपछि यो फाइनल्ली यो रेडी भयो। फाइनल्ली यो रेडी भइसक्यो। अब यसमा म पावर कनेक्ट गरेर चलाएर देखाउँछु म तपाईहरुलाई। मैले यो कम्प्युटर यसमा सेटअप गरेर रेडी बनाइसकेको छु। अब म यसलाई अन गरेर तपाईहरुलाई देखाउने छु। यहाँ मैले माउस किबोर्ड जुन यो माउसको प्याड छ जुन यो त्यसमा गरिसकेको छु भने यसमा यो वायरलेस चार्जर छ। यसमा तपाईहरुले यहाँ 5 भोल्ट 2 एम्पियर को जुन इनपुट दिइसके पश्चात यहाँ हाम्रो तपाईको मोबाइलमा वायरलेस चार्ज एक्सेप्ट गर्दछ भने यहाँबाट चार्ज गर्न सक्नुहुन्छ। म यो जुन युएसबी पोर्ट छ युएसबी पोर्टमा चाहिँ यो माउस र किबोर्डको कनेक्टको लागि यो जुन योसँग वायरलेस युज गर्नको लागि मैले यो एडप्टर हाल्छु। यसमा यो माउसको युएसबी लाई जुनसुकै एउटा युएसबी पोर्टमा यसरी कनेक्ट गर्नुहोस्। त्यसपछि यो जुन एडाप्टर छ एसी एडाप्टर छ जुन यो यसलाई जुन यो एडाप्टरले डिसी बनाएर
भोल्टेज डिसी बनाएर फालिएको हुन्छ। यहाँ जुन यो डिसी इन भनेर लेखेको छ यसलाई चाहिँ यसमा यसरी कनेक्ट गर्नुहोस्। म यसलाई यसरी कनेक्ट गर्छु यसमा। र यति कनेक्ट भइसके पश्चात जुन यो एडाप्टरको केबल छ यसलाई चाहिँ म यहाँ सकेटमा जोड्दछु र त्यसपछि म लाइन दिएर अन गर्दछु। र यो पावर अन गरिसके पश्चात कम्प्युटर अन गर्नको लागि यसको पछाडि पावर की छ, यसलाई सिम्पली यसरी दबाउनुहोस्। दबाउनु बित्तिकै यसको जुन यो पछाडिको भाग छ यो लाइट बलिसकेको छ। यसरी यो जुन पछाडिको यो रिङ थियो यो चाहिँ लाइट हो। यो चाहिँ कम्प्युटर अन हुँदाखेरि कन्टिन्युसली बलिरहँदो रहेछ कलरको। र सिम्पली कम्प्युटर यसै खुलिसकेको छ। यो विन्डोज 11 हो, तपाईले देख्न सक्नुहुन्छ। यसरी सेटअप गरेर म तपाईलाई यो भिडियोबाट जानकारी गराएँ। र यसको जुन ऱ्याम 8GB को हो भने 512GB को SSD छ। र इजिली तपाईहरुले यसरी सेटअप गरेर आनन्दले घरमा चलाउन सक्नुहुनेछ। र यो भिडियोबाट यति भन्दै तपाईहरु समक्षबाट म बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यस च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाएर अल नोटिफिकेसनमा क्लिक गरेर रहनु होला, किनकि ताकि मैले आउने दिनहरुमा यस्तै प्रकारको भिडियोहरु तपाईहरु समक्ष लिएर आउँदै नै गर्दछु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।